Namaskar. Welcome to Nagarik Network presents World Football Carnival 2018. World ko best 32 footballing countries haru yeti bela Russia ma pratisparda garireheka chhan. 32 madhye bata 16 ota country bhane ghar farkisakeka chhan bhane 16 ota country dosro charan ma pravesh garisakeka chhan. Dosro charan ko dosro khel ma Portugal le pratisparda gardai chha Uruguay sanga. उरुग्वे दुईपटक विश्वकप जितिसकेको देश यसपटक तेस्रो पटक विश्वकपलाई आफ्नो घर लैजाने प्रयासमा रहनेछ भने पोर्चुगल युरोकप जितिसके पछाडि अर्को एउटा मेजर टुर्नामेन्ट जित्ने प्रयासमा आज मैदान उत्रनेछ उरुग्वे र पोर्चुगलको यसै कुराकानी गर्नेछौँ हामी आज म सोनिका र म आवास र हामीसँग हुन्छ नेपाली फुटबलका एनालिस्ट सञ्जीव मिश्रजी स्वागत छ दाई धन्यवाद अब पोर्चुगल र उरुग्वे ग्रुप स्टेजमा दुबईले राम्रै खेलेका छन् होइन कस्तो रहला त अब आजको खेल यो दोस्रो चरण विश्वकपको दोस्रो चरण खेल अन्तर्गत पोर्चुगल र उरुग्वेको खेल एकदम राम्रो हुनुपर्छ राम्रो हुने अनुमान हामीले गर्न सक्छौँ र दोस्रो नकआउट खेल हुँदाखेरि लिगभन्दा अलिक भिन्न किसिमको हुन्छ पोर्चुगलले आफ्नो समूह चरणमा स्पेनसँग जुन बराबरी गरेका छ तिन तिनको बराबरीमा पछाडि दुई तिन भएको अवस्थामा अन्तिममा रोनाल्डोको फ्रिकिकले जुन बराबरी भयो र बाँकी अन्तिम म्याचमा पनि फेरि बराबरी भयो होइन त्यसले गर्दाखेरि उरुग्वेभन्दा अलिक सङ्घर्ष गरेर समूह चरणबाट माथि आएको छ र अर्कोतिर उरुग्वेले पहिलो दुई म्याचमा सङ्घर्ष गरेर जित्नु परे पनि तेस्रो म्याच अन्तिम म्याचमा समूहको अन्तिम म्याचमा रसालाई तिन गोल गरेर चाहिँ स्पष्ट जित हासिल गरेर शत प्रतिशत नतिजा निकालेर चाहिँ यो दोस्रो चरणमा प्रवेश गरेका कारणले गर्दाखेरि त्यो म्याच साउथ अमेरिका र युरोप बिचको म्याच सधैँ इन्ट्रेस्टिङ हुन्छ नकआउटमा वर्ल्ड कपमा होइन त्यसैले त्यो म्याच एकदम इन्ट्रेस्टिङ हुन पुग्छ र अब को कति बलियो भन्ने कुरा चाहिँ होइन कसले कति प्रेसर लिन्छ भन्ने कुरा हुन्छ नकआउट म्याचमा आएर कसको रणनीति कस्तो हुन्छ र कोचको कुन कोचले कसरी आफ्नो प्लेयरलाई खेलाउँछ र कसरी सम्झाउन सकिन्छ भन्ने कुरामा भर पर्छ हेर्नुहोस् हजुर अब यहाँ एउटा के देखिया छ भने उरुग्वे ह्याज कम आउट एज अ कम्प्लिट टिम एउटा कम्प्लिट टिमको पर्फर्मेन्स खेलेको छ उरुग्वेले भने पोर्चुगल चाहिँ अलिकति रोनाल्डोमा आश्रित टिम देखिन्छ र यसपालिको वर्ल्ड कपमा हामीले के देखेका छौँ भने धेरै टिमको मार्की प्लेयरहरूलाई माग गरिदिएपछि चाहिँ त्यो टिमको पर्फर्मेन्स अलि राम्रो नभएको देखिया छ सो यो गेममा चाहिँ के उरुग्वेले रोनाल्डोलाई माग गर्न खोज्ला जस्तो लाग्छ अब पोर्चुगल र उरुग्वेको कुरा गर्दाखेरि पोर्चुगल 2016 युरोपियन च्याम्पियन हुँदाखेरि पनि सबैले रोनाल्डोलाई माग गरेको थियो पोर्चुगलको खेलको रणनीति नै त्यस किसिमको हुन्छ होइन रोनाल्डोलाई रोनाल्डोको खेलबाट नै आजसम्म सफल भइरहेको पोर्चुगल होइन त्यस कारणले गर्दाखेरि रोनाल्डोलाई जुन किसिमको म्यान टु म्यान मार्किङ अथवा जोनल मार्किङ त भइहाल्छ उरुग्वेले तर त्यो हुँदा हुँदै पनि पोर्चुगल आफ्नो रणनीति ऊ अब एरियल बलमा रोनाल्डो सधैँ राम्रो छ ड्रिलहरू राम्रो छ रोनाल्डोले पेनल्टी एरियामा पेनिट्रेसनहरू जुन पेनल्टी एरियामा विपक्षीलाई ल छगाएर अहिले त झन् प्रविधि आएको छ भिया बाहारकोले गर्दाखेरि पेनल्टी पाउने चान्सेसहरू धेरै हुन्छ होइन त्यस कारणले सायदबाट विङ्सले पनि त्यति खेलेर विङ्स लामो क्रसेजहरू पनि पाइरहेको हुन्छ रोनाल्डोले र अन्य अन्य खेलाडीले पनि त्यस कारणले गर्दाखेरि यस एक किसिमले पोर्चुगलको खेल्ने स्टाइलै त्यही किसिमले खेल्छ पोर्चुगलमा अनुभवी खेलाडीहरू छ होइन किपर पनि एकदम अनुभवी छ र त्यो किसिमले हेर्ने हो भने पोर्चुगलले अलि सम्भावना बढी बोकिया छ कि जस्तो लाग्छ तर अर्कोतिर नतिजाको हिसाबले हेर्ने हो भने यो विश्वकपमा उरुग्वे जसरी आएको छ जुन किसिमले उरुग्वेले पर्फर्म गरेर आएको छ उसको रोनाल्डो जत्तिकै इन्फ्लुएन्सियल प्रभावकारी प्लेयर त नहोला म्याच चेन्जरको लागि स्वारेज तर स्वारेज आफैमा कम त छैन त्यस कारण उसँग एकजना रोनाल्डो छ भने उरुग्वेसँग स्वारेज र कावानी छ त्यस कारण उसँग दुईजना हुन त अब खेलको रणनीति पनि जुन फर्मेसनमा खेल्छ त्यो फर्मेसनभन्दा उरुग्वे चाहिँ 4-4-2 खेलिराखेको हामी देख्छौँ होइन जनरली साउथ अमेरिकन टिम त्यस कारणले गर्दाखेरि खेल एकदम इन्ट्रेस्टिङ हुन पुग्छ जस्तो लाग्छ पक्कै पनि एउटा अर्को इन्ट्रेस्टिङ पार्ट भनेको त पक्कै पनि एउटा साउथ अमेरिका र युरोपको फुटबल हुने बित्तिकै इन्ट्रेस्टिङ पनि भइहाल्छ होइन यतापट्टि कुरा गर्दाखेरि मार्क रोनाल्डोलाई मार्क गर्दै गर्दाखेरि उरुग्वेले डिफेन्समा यतापट्टि फोकस गर्दै गर्दाखेरि यहाँले भन्नुभएको जस्तो अगाडि हाम्रो सुवारेज र कबानीलाई रोक्न पनि त गाह्रो छ होइन यहाँ कस्तो कि
नकआउट म्याचमा चाहिँ सबभन्दा पहिला आफ्नो पोस्ट बचाउने तर्फ लाग्छ कि सबैभन्दा आफ्नो आफ्नो पोस्टमा आफ्नो गोल पोस्टमा गोल भयो भने चाहिँ आफूले जित्न त फेरि अर्को दुई गोल गर्न पर्छ नि. त्यस कारणले आफ्नो पोस्ट बचाएर गोल गर्नतर्फ लाग्छ हेर्नुहोस् हरेक टिम होइन. र पोर्चुगलको स्ट्राटेजी पोर्चुगलले आफ्नो नेट नर्मल गेम भने डिफेन्स टाइट गरेर खेल्ने र काउन्टर एट्याक जाने र रोनाल्डोमा केन्द्रित गरेर अहिले म अहिलेको फुटबलमा विश्वको अहिलेको फुटबलमा एउटा प्लेयरले जिताउन सक्ने अवस्था छैन. टिमवर्क हुनुपर्छ होइन. तर प्रभावकारी प्लेयर इम्प्रेसिभ इन्फ्लुएन्सियल प्लेयर चाहिँ कुनै टिममा हुनसक्छ होइन. त्यसको इन्फ्लुएन्सबाट टिमले चाहिँ रिजल्ट पाउने हो. त्यस कारणले त्यो किसिमको रणनीति पोर्चुगलको भएको कारणले गर्दाखेरि त्यो रणनीतिमा यहाँले भन्नुभएको जस्तो कुरामा म यहाँ कहाँनिर सहमत छु भने अब कागानी र स्वारेजलाई रोक्न पनि अब पोर्चुगलको डिफेन्डरहरू एकदम अनुभवी भए पनि एक किसिमले चाहिँ अलि एजिड पनि छ र स्वारेज जुन किसिमले जुन गतिमा फुटबल खेल्छ होइन त्यो गति रोक्न पनि फेरि यो पोर्चुगलको डिफेन्डरहरूलाई पेपेलाई गाह्रो. ओके जस्तो यतापट्टि पोर्चुगलको कुरा गर्नुपर्दाखेरि अब रोनाल्डो मात्रै हाम्रो आँखामा परिराख्दाखेरि हामी फोर्वर्ड लाइनको कुरा गरौँ रोनाल्डो मात्र आँखामा परिराख्दाखेरि पनि एन्ड्रे सिल्भा एउटा प्लेयर छन् जसले अब क्वालिफाइङमा पनि राम्रो गरेको छ गरेर आएको छ होइन. जस्तो नौवटा खेलमा नौवटै गोल गरेको रहेछ वर्ल्ड कप क्वालिफाइङमा भन्दाखेरि एन्ड्रे सिल्भा कतिको रिस्क हो उरुग्वेको लागि. उरुग्वेको लागि त अहिले फुटबलमा अब हामी न एउटा सामान्य मान्छेले हेर्ने र कोचले हेर्ने त फरक हुन्छ होइन. डेफिनेटली सिल्भा रोनाल्डोकै टिममा हुँदाखेरि सिल्भालाई चाहिँ गोल गर्न सजिलो भएको. विपक्षीले सधैँ रोनाल्डोमा माथि मार्क हुन्छ र सिल्भा खाली भइरहेको हुन्छ. सिल्भाले स्पेस र टाइम प्राप्त गर्दछ त्यो स्पेस चाहिँ उसले सही किसिमले युज गरेर सही टाइमिङमा गोल गर्न चाहिँ उसी पालो छ. सिल्भाको कम्बिनेसन रोनाल्डोसँग राम्रो पनि छ हेर्नुहोस् होइन. त्यस कारणले सिल्भा उरुग्वेको लागि एउटा थ्रेटको प्लेयर चाहिँ हो हेर्नुहोस्. अब यो फेरि अघिको हाम्रो पहिलो कुरामा ल्याउन खोज्छु म जुन यो साउथ अमेरिकन टिम र युरोपियन टिमको कुरा गर्नुभयो नि दाइले. सो यहाँ चाहिँ कस्तो लाग्यो मलाई भने दुइटाको गेम प्ले नै फरक हुने गरेको होइन. र साउथ अमेरिकन टिम चाहिँ अलिक बढी आफ्नो हार्डवर्क एउटा हुन्छ नि हार्डवर्किङ टिम हुन्छ साउथ अमेरिकन टिम भन्ने कुरा छ. सो त्यसले पनि नतिजालाई के फरक पार्ला त हार्डवर्किङ अहिलेको फुटबलमा जसले हार्डवर्क गर्छ त्यसैले रिजल्ट प्राप्त पाइरहेको छ हेर्नुहोस् होइन. पोर्चुगल टिम पनि म के देख्छु भने 4-2-3-1 जुन फर्मेसनमा खेल्छ युरोपले र साउथ अमेरिकनले 4-4-2 खेलिरहेको देख्छु होइन. तर 4-2-3-1 खेल्दाखेरि पनि पोर्चुगल टिम चाहिँ क्लब लेभल टिम पोर्चुगल पोर्चुगी प्लेयरहरू जुन क्लब लेभलको फुटबलमा जसरी मिहिनेत गरेका हुन्छ राष्ट्र टिममा पनि अब पोर्चुगलले 2016 युरो जित्यो त्यसभन्दा अगाडि खासै कुनै जितेका थिएन ठुलो प्रतियोगिता नजितेको कारणले गर्दाखेरि होइन. पोर्चुगलको टिमहरूले चाहिँ क्लबको जस्तै गरेर हार्डवर्क गरेर चाहिँ म इन्डिभिजुअल्ली पाउँछु. त्यो इन्डिभिजुअल्ली हार्डवर्कलाई कलेक्टिभ वेबाट हामीले हेर्दाखेरि चाहिँ होइन पोर्चुगलको पनि हार्डवर्कमा चाहिँ कमी चाहिँ छैन. ओके अब स्पेसिफिकल्ली जाँदाखेरि चाहिँ अब हामीले फर्वर्डको कुरा गऱ्यौँ होइन अगाडि कवानी र सुवारेस त्यस्तै गरी रोनाल्डो र एन्ड्रे सिल्भाको कुरा गऱ्यौँ. मिडले चाहिँ एउटा फुटबल धानेको हुन्छ भनौँ न एकदमै डिपेन्ड गर्छ नि होइन. कस्तो के लाग्छ यहाँलाई पोर्चुगल र उरुग्वेको मिड कस्तो छ मिडफिल्ड कस्तो छ. मिडफिल्ड त अहिलेको फुटबलमा अहिले संसारभरि जुनसुकै टिममा पनि सबैभन्दा स्ट्रङ बलियो पक्ष के हुनुपर्छ भन्दाखेरि मिडफिल्ड हुनुपर्छ होइन. मिडफिल्ड र कुनै पनि फर्मेसनमा तपाईँ खेल्नु हुँदाखेरि खेलाउँदाखेरि पनि मिडफिल्ड स्ट्रङ हुनुपर्छ. दुवै टिमको मिडफिल्डमा कमजोरी चाहिँ छैन. अहिले अहिलेको मिडफिल्ड त अहिले फुटबलमा कस्तो भइरहेछ कि 4-2-3-1 खेल्दाखेरि पनि खेल्दा सधैँ विपक्षीको जोनमा जाँदाखेरि विपक्षीको क्षेत्रमा जाँदाखेरि चाहिँ सबै फरवर्ड भइसकेका हुन्छ मिडफिल्डहरू र आफ्नो क्षेत्रमा आउँदाखेरि आफ्नो पोस्टतिर बल आउँदाखेरि चाहिँ सबै चाहिँ फेरि डिफेन्समा आइरहेका हुन्छ. त्यसैले ड्युटी एकदम डबल ड्युटी कि दोहोरो भूमिका मिडफिल्डलाई चाहिँ दोहोरो भूमिका हुन्छ. त्यसैले हरेक टिमको मिडफिल्ड ब्याकबोनै यो फुटबलमा चाहिँ मिडफिल्ड भएकोले मिडफिल्ड चाहिँ यो दुवै टिमको उत्कृष्ट छ होइन. त्यसै मिडफिल्ड उत्कृष्ट नभइकन त रोनाल्डो र स्वारेज त कहिले पनि चम्किँदैन नि. तर ती त्यो हुँदाहुँदै पनि ती दुई विपक्षी टिमका ती दुई खेलाडीको क्यारेक्टर कस्तो छ कि मिडमै आएर बल चाहिँ आफैले पनि माथिसम्म लग्ने क्यारेक्टर बोकेको कारणले त्यो मिडफिल्डलाई चाहिँ कम्बाइन हुन र कोअर्डिनेसन पनि सजिलो भएको छ दुवै टिमको. हजुर दाइले भने जस्तै फुटबलमा एउटा सेइङ छ द गेम इज अलवेज वन एन्ड लस्ट इन द मिडफिल्ड भनेर भनिन्छ. र दुईवटा टिमको मिडफिल्डको कुरा गर्ने हो भने सञ्जीव दाईको हिसाबमा कुन टिमको मिडफिल्ड चाहिँ अलि दरिलो देखिन्छ.
मिडफिल्डको दरिलको हिसाबमा हेर्ने हो भने चाहिँ उरुग्वेको मिडफिल्ड चाहिँ राम्रो छ, पोर्चुगलको भन्दा उरुग्वेको मिडफिल्डले चाहिँ धेरै क्रिएसनहरू गर्न सक्ने होइन, डिफेन्सिभ अपोनेन्टको जोनमा धेरै क्रिएट गर्न सक्ने र आफ्नो जोनमा चाहिँ डिफेन्समा चाहिँ डिफेन्सिभ पनि त्यत्तिकै भएको कारणले गर्दाखेरि म उरुग्वेको मिडफिल्ड चाहिँ अलिक प्रभावकारी जस्तो देख्छु। र एउटा मलाई सोधिहाल्न मन लाग्यो, रोनाल्डोको जुन टिम छ भनौँ पोर्चुगल, पोर्चुगलले चाहिँ आफ्नो गेम प्ले नै रोनाल्डोलाई सुट गर्ने हिसाबले बनाएको र उरुग्वेको चाहिँ एउटा कम्प्लिट हुन्छ नि टिम जस्तो लाग्छ। एकदम रोनाल्डोको अहिले विगत झन्डै पाँच वर्षदेखि यता त पाँच सात वर्ष यता त पोर्चुगल भने रोनाल्डो बिनाको पोर्चुगल त सोच्दैन कसैले होइन, रोनाल्डोसहितै आफ्नो रणनीति बनिरहेको हुन्छ होइन, त्यस कारणले गर्दाखेरि रोनाल्डोसहितकै टिम हो, रोनाल्डो अनुसारले नै रणनीति बनाएको हुन्छ। एउटा फिड द बल टु रोनाल्डो, रोनाल्डोलाई बल देऊ र उसले गोल गर्छ भन्ने एउटा साइकोलोजी टिममा डेभलप भइसक्यो। किन पनि भयो भने रोनाल्डो आफैमा चाहिँ इन्डिभिजुअली आफैमा धेरै पार्टमा उसको यो केही राम्रो छ, म्याच विनर हो, उसले सेट पिसमा त्यत्तिकै राम्रो छ, अनि कर्नर अरूले हान्दा पनि कर्नरमा फ्रिकिङमा हेड एरियल बलमा त्यत्तिकै जम्प राम्रो छ, अरू प्लेयरभन्दा धेरै माथि जम्प गर्न सक्छ र एरियल बलमा रोनाल्डोले जुन किसिमको डिसिजनहरू गर्न सक्छ अनि एरियल बलमा हेड गर्दाखेरि अरू प्लेयरले चाहिँ हेडमा गएपछि चाहिँ माथि जम्प गरिसकेपछि चाहिँ डिसिजन लिन सकेका हुँदैन, जम्प भइसकेपछि डिसिजन लिन सक्ने क्षमता चाहिँ रोनाल्डोमा छ, त्यस कारणले गर्दाखेरि रोनाल्डो अरूभन्दा चाहिँ अलिक फरक भएको हुन्छ। जस्तो पोर्चुगलको टिममा रोनाल्डोले चाहिँ एउटा गेम चेन्जर पनि भयो र टिमलाई आवश्यक परेको बेलामा चाहिँ जस्तो सुकै सिचुएसनमा आएर पनि टिमलाई जित दिलाउन सक्ने खालको एउटा क्षमता राख्छन् रोनाल्डोले होइन, त्यस्तै चाहिँ उरुग्वेको टिममा चाहिँ हामीले सुआरेजलाई लिन सक्छौँ जस्तो सुकै एउटा अप्ठ्यारो सिचुएसन परिसके पछाडि चाहिँ टिमलाई जिताउने खालको एउटा क्षमता राख्ने प्लेयरको रूपमा हामीले सुआरेजलाई लिन सकिन्छ या सकिँदैन? सुआरेज पनि त्यही क्यारेक्टर बोक्या प्लेयर हो, त्यस्तै किसिमको क्यारेक्टर भएको प्लेयर हो, तर सुआरेज पनि अन्तिम समयसम्म पनि हार नमान्ने प्लेयर हो होइन, फाइट गर्ने स्पिरिट एउटा अन्तिम समयसम्म फुटबलमा केही पनि हुनु अन्तिम समयसम्म पनि केही हुनसक्छ र हामी चाहिँ फाइट गर्नुपर्छ भन्ने किसिमले जुन स्पिरिट बोक्या प्लेयर हो र रोनाल्डोको तुलनामा अरू अन्य कुरामा रोनाल्डो र सुआरेजमा खासै फरक म देख्दिनँ। एरियल बलमा जुन जम्प छ एरियल बलहरूमा चाहिँ रोनाल्डो अलिक पावरफुल छ र रोनाल्डोको फ्रिकिकहरू यिनीहरू चाहिँ अलिक पावर किकहरू हुन्छ होइन, त्यति मात्र फरक हो, स्किलको कुरामा त नो डाउट ऊ यो सुआरेज पनि लुइस सुआरेज पनि उत्कृष्ट छ। यसको एउटा राम्रो इक्जाम्पल चाहिँ हामीले सायद उरुग्वेको अन्तिम खेलमा देखेका थियौँ, सुआरेजको जुन त्यो उहाँले फ्रिकिक हान्नु भएको थियो उडाएर होइन कि उहाँले ग्राउन्ड बल हानेर जसरी डिफेन्डिङ लाइनलाई बिट गर्नुभयो, सायद त्यो नै मेरो लागि चाहिँ प्रशंसनीय लाग्यो कि किनभने सबै त्यो प्लेयरको फुटबलमा ब्रेनको कुरा खेल्ने ब्रेन बल मात्र होइन कि ब्रेनले पनि खेल्ने हो फुटबल भन्ने कुरा, सुआरेजले त्यो दिनको त्यो जुन फ्रिकिकमा नर्मल्ली एउटा प्लेयरले फ्रिकिक सधैँ हाई बलमा खेलिराखेका हुन्छ, वाललाई नगाएर वालको बिचबाट पठाउँ, तर जुन किसिमको सुआरेजले फ्रिकिक हाने यो ग्राउन्ड लेभलमा फ्रिकिक हाने चाहिँ गोलकिपरको एन्टिसिपेसन चाहिँ एकदम गलत थियो र किपरले त्यस किसिमको फ्रिकिक आउँला भनेर अनुमान गर्न नसकेका कारणले त्यो फ्रिकिक चाहिँ उत्कृष्ट भएर गोल भएको। सो अब चाहिँ डिफेन्सको कुरा गरौँ, पेपेलाई चाहिँ सुआरेजलाई रोक्न गाह्रो होला कि डिएगो गोडिनलाई चाहिँ रोनाल्डो रोक्न गाह्रो होला? पेपेको डिफेन्स अहिले जुन किसिमले भइरहेछ मलाई लाग्छ सुआरेजलाई रोक्न पेपेलाई गाह्रो हुन्छ। यसको एक्जाम्पल चाहिँ हामीले सायद स्पिनकै गेममा देखाएको थियौँ, डियागो कोस्टाले जसरी उहाँलाई पेपेलाई बिट गरेर गोल हान्नतिर गए, पेपे उहाँ लडिरहे र उहाँले एउटा त्यो आफ्नो फाइटिङ स्पिरिट पनि देखाएनन् र एउटा के पनि दिएनन् भने आई वाज द लास्ट नाइन डिफेन्डर आई ह्याड टु डिफेन्ड द्याट बल, मैले त्यो बल खेलाडीलाई र बललाई रोक्नु पर्थ्यो भनेर जुन पहिला उहाँको गेममा देखिन्थ्यो त्यो सायद नदेखिएको हो। त्यो एउटा समयपछि फुटबल एउटा समय हुन्छ, एज फ्याक्टरले पनि काम गरिरहेको हुन्छ होइन, त्यसले गर्दाखेरि यो एजमा आएर चाहिँ पेपेलाई चाहिँ त्यो किसिमको सुआरेज लेभलको प्लेयरलाई रोक्न चाहिँ अलिक गाह्रो भएको हेर्नुहोस् र डिएगो कोस्टाको केसमा पनि त्यस्तै भएको हेर्नुहोस्। भनेपछि डिफेन्स लाइन चाहिँ पोर्चुगलको अलिकति कमजोर हो यहाँको भनाइअनुसार? पोर्चुगलको डिफेन्स लाइन त अलिक कम्पेरिटिभली कमजोर छ, सङ्गठित छैन होइन, तर किपिङ चाहिँ राम्रो छैन। रुई पेट्रिसियो चाहिँ एकदम अनुभवी गोलकिपर छ होइन, जुन 2009 सन् 2009 नेसनल टिममा नम्बर वान किपर भएर खेलिरहेको छ, त्यस कारण त्यो किपिङ चाहिँ अनुभव अहिलेको फुटबलमा फेरि गोलकिपरलाई पनि एज ए डिफेन्डरको रूपमा हामी काउन्ट गर्छौँ होइन, सेभ गर्ने भएकोले डिफेन्ड त्यस कारणले गर्दाखेरि डिफेन्स राम्रो
डिफेन्सलाई आत्मबल चाहिँ त्यो किपरले दिइरहेको हुन्छ. किपर राम्रो भयो भने डिफेन्सको मनोबल चाहिँ उच्च हुन्छ. र यो रमाइलो कुरा एउटा याद आयो के भने, रोनाल्डो जो रियल मड्रिडका लागि खेल्छन् र गोडिन जो एथलेटिको मड्रिडका लागि खेल्छन्, यो दुईजनाको एउटा राइभलरी पनि रहेको छ र अबको यो खेलमा चाहिँ इन्ट्रेस्टिङ होला जस्तो छ. एथलेटिको म्याड्रिडको डिफेन्डरले रियल म्याड्रिडको डिफेन्सलाई सधैँ रोकिराखेको हुन्छ. इट विल बी इन्ट्रेस्टिङ टु वाच. ओके, सो अब हामी कुरा गरौँ ओभरअल टिमको कुरा गरौँ होइन, कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ टिमको फर्मेसन कसरी हुनुपर्छ जस्तो लाग्छ. यहाँले भन्नुभयो रुग्वे चाहिँ 4-4-3 नै खेलिरहेको छ अहिलेसम्म होइन, कस्तो हुनुपर्छ टिम फर्मेसन जस्तो लाग्छ यो दुवै टिममा चाहिँ? नर्मल्ली अहिले मैले कुनै पनि युरोपियन टिमले फर्मेसनमा चेन्ज गरेर देख्दिनँ होइन. 4-2-3-1 सिस्टममै आइरहेको हुन्छ हरेक टिमको, एउटा स्ट्राइकर खेलाएर अनि अपोनेन्टको जोनमा जाँदाखेरि चार स्ट्राइकर हुन्छ सधैँ होइन. विङ प्लेबाट पनि स्ट्राइक जोनमा जाँदाखेरि र 4-4-2 स्ट्राइकमा त्यो जुन उरुग्वेको छ 4-4-2 होइन, 4-4-2 गरेर मोर डिफेन्सिभ र अलि डिफेन्सिभ पनि बलियो बनाउनको लागि चाहिँ 4-4-2 जाने हो टिमहरूले. र त्यही एउटा टिमलाई चाहिँ सिस्टम चेन्ज गर्न चाहिँ तुरन्त चेन्ज गर्न सजिलो हुँदैन होइन, र सिस्टम चेन्ज गर्न पनि सजिलो हुँदैन. प्लेयर पनि होइन, एउटा म्याचबाट अर्को म्याचमा चाहिँ एकदम धेरै प्लेयर चेन्ज गर्दाखेरि पनि अब आवश्यकताभन्दा अर्को रिजल्ट चाहिँ आउनसक्छ कि. त्यस कारणले त्यो रिस्क पनि कोचले लिँदैन होइन. त्यसैले सोनिका जुन सिस्टममा उनीहरू जुन फर्मेसनमा खेल्या हुन्छ होइन, त्यही फर्मेसनलाई चाहिँ होइन इम्प्लिमेन्ट गर्छ, प्रयोग गर्छ जस्तो लाग्छ मलाई. अलराइट, आई थिङ्क अब चाहिँ हामी के हेर्छौँ भने, अब रमाइलो कुरा हेर्छौँ एउटा. हामी धेरै ठाउँ गयौँ, फ्यान्सहरूलाई सोधेका थियौँ आजको खेलको प्रिडिक्सन उहाँहरूको के छ. सो लेट्स चेक आउट सम रियाक्सन अफ पिपल. पोर्चुगल जस्तो लाग्छ मलाई चाहिँ 1-1 भएर पेनल्टी हुन्छ जस्तो लागिरहेको छ. पोर्चुगल र उरुग्वे म्याचमा चाहिँ उरुग्वेले नै जित्छ भने एन्ड स्कोर विल बी लाइक 2-1. पोर्चुगल र उरुग्वेको गेममा चाहिँ म चाहिँ पोर्चुगलको सपोर्ट गर्छु र पोर्चुगलले चाहिँ 1 हान्छ उरुग्वेलाई. पोर्चुगलले नै जित्छ, पोर्चुगलले 2 उरुग्वेले 1. उरुग्वेले 1 पोर्चुगललाई जित्छ. आई थिङ्क पोर्चुगल गन विन मेबी 2-1. मेरो विचारमा चाहिँ पोर्चुगलको प्लेयरहरू फर्ममा भएको कारण पोर्चुगलले जित्छ जस्तो लाग्छ. 2-1 मलाई चाहिँ उरुग्वेले जित्ला जस्तो लागिरहेछ. 2-1 I think Uruguay will win the game. I think the score will be 2-0. So, hedera ta haina Uruguay le jitla jasto haina tara Uruguay le 1-0 ma jitcha ki jasto lagirachha. All right, nikai nai ramailo reactions haru aako chha yaha. हाम्रो पनि प्रिडिक्सन छ र यदि तपाईँलाई पनि प्रिडिक्सन गर्नु छ भने चाहिँ तपाईँले हाम्रो फेसबुकको नागरिक नेटवर्कको पेजबाट कमेन्ट बक्समा आफ्नो कमेन्ट छोड्न सक्नुहुन्छ. हु नोज, यु माइट विन द प्रिडिक्सन्स होइन. र यही कुरामा अब हाम्रो पहिला सञ्जीव दाईलाई सोधौँ न त, आजको खेलको प्रिडिक्सन के रहेको छ दाईको? के लाग्छ के हुन्छ त आज, कसले गोल गर्छ? उरुग्वे र पोर्चुगलको जुन म्याच छ होइन, त्यसमा अहिले त सोनिका प्रेडिक्ट गर्न भने यो फुटबलमा धेरै गाह्रो भइसकेको छ. लास्ट 2014 विश्वकपमा जर्मनीले 7-1 गर्यो र यही विश्वकपमा जर्मनी 2-0 जुन हार्यो होइन, त्यस कारण प्रेडिक्ट गर्न धेरै गाह्रो कुरा छ होइन. म चाहिँ पोर्चुगल जित्छ भन्ने पक्षमा छु. वाट वुड स्कोर लाइन चाहिँ के हुन्छ? मलाई टाई ब्रेक होला जस्तो लाग्छ. अब हजुर, टाई, सो यहाँको प्रेडिक्सन टाई ब्रेकरमा पोर्चुगलले जित्छ. आई थिङ्क जुन तरिकाले उरुग्वेले खेलिरहेछ त्यो तरिकाले चाहिँ दे ह्याभ बिन भेरी वेल अर्गनाइज टिम के, र पोर्चुगल कहीँ कहीँ अलिकति भनरेबल देखिएको छ, उहाँको डिफेन्स फितलो देखिएको छ, सायद त्यो एज फ्याक्टरले पनि होला दाइले भने जस्तो. सो आई एम गोइङ फर अ 2-0 स्ट्रेट विन फर उरुग्वे इन नर्मल टाइम. ओके, सोनिकाको के छ त? म पनि सञ्जीव दाईसँग अलिकति सहमत नभएको जस्तो भयो. मलाई पनि के लाग्छ भने, अलिकति एक्सपिरियन्स्ड प्लेयरहरू पनि होइन उरुग्वेमा, त्यसपछि यहाँले भन्नुभएको जस्तो अलिकति रेफरेन्स मैले सञ्जीव दाईको एनालिसिसबाट पनि लिइरहेको छु. फ्रन्टमा चाहिँ डिएगो गोडिन र सुआरेजलाई रोक्न पोर्चुगलको डिफेन्सलाई गाह्रो हुन्छ कि भन्ने मलाई पनि लाग्छ. त्यो भएर चाहिँ 1-0 स्ट्रेट उरुग्वे मेरो प्रेडिक्सन चाहिँ. प्रिडिक्ट एज वेल तपाईँले गर्नु छ भने यहीँ तल कमेन्टमा पनि लेखे हुन्छ, र त्योभन्दा राम्रो चाहिँ हाम्रो फेसबुकको पेजमा कमेन्टमा गएर कमेन्ट गरिदिनुहोस् प्रिडिक्सन्स छ त्यहाँ, एकदमै इन्ट्रेस्टिङ हुन्छ. हुनुहोस् यु माइट विन समथिङ.
नागरिक नेटवर्कको फेसबुक पेजलाई लाइक गर्नुहोस् र तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र आकर्षक प्राइजहरू पनि जित्न सक्नुहुनेछ. प्रेडिक्ट गर्नुहोस्, प्रेडिक्सन मिल्यो भने हु नोज, नमिल्न पनि सक्छ. एकदमै गाह्रो भइरहेको छ अहिलेको प्रेडिक्सन हेर्ने हो भने चाहिँ कुनै पनि म्याच प्रेडिक्ट गरेको अहिले मिलिरहेको छ. मैले पर्सनल्ली भन्ने हो भने चाहिँ दाइ, मैले गरेको प्रेडिक्सन अहिलेसम्म एउटा पनि मिलेको छैन. सिरियसली, त्यो गोल तलमाथि भएको छ होइन, तर यति धेरै यसको मतलब चाहिँ यति धेरै अनप्रेडिक्टेबल रिजल्ट्सहरू आइरहेको छ. त्यो पनि एउटा फुटबलको ब्युटी, त्यो द्याट इज द ब्युटी अफ फुटबल होइन. फेरि अर्को कुरा गर्दाखेरि चाहिँ नेपालमा फुटबलको क्रेजको कुरा गर्दाखेरि एकदमै राम्रो क्रेज छ क्या. हुन त वी आर इन लाइक भेरी लङ रन. इट्स नट क्रेज, इट्स रिलिजन. फुटबल यहाँ एउटा रिलिजनै बनेर गएको छ कि. पक्कै पनि जर्सीहरू सबै ठाउँमा हामी अहिले बाहिर निस्केर हेर्ने हो भने जता पनि मान्छेहरू जर्सी लगाएर हिँडेको देख्न सकिन्छ. देयर आर लट अफ पिपल हु सपोर्ट्स टिम अनि त्यसपछि हेर्ने पनि गरिन्छ. सो फुटबलको क्रेज राम्रो छ. यहाँहरू पनि हेर्नुहोस्, फुटबल रमाइलो गर्नुहोस्. उरुग्वे र पोर्चुगल बिचको यो खेलको हामीले आज कुराकानी गऱ्यौँ. थ्याङ्क यू सो मच. एन्ड अल्सो सब्सक्राइब टु आवर युट्युब च्यानल नागरिक नेटवर्क एन्ड हिट द बेल आइकन फर नोटिफिकेसन्स सो द्याट तपाईँले यसको अपडेट पाउनुहुन्छ, हाम्रो यो सो हेर्न पाउनुहुन्छ. कस्तो लाग्यो सो तल कमेन्ट बक्समा लेखिदिनुहोस्. एन्ड आई थिङ्क इट्स टाइम टु साइन आउट गाइज. एन्ड विथ द्याट वी कम टु द एन्ड अफ द सो. तपाईँलाई निकै राम्रो लाग्यो होला भनेर आशा गरेको छौँ हामीले, र अन्त्यमा धन्यवाद दिन चाहन्छौँ हामी हाम्रो आजको र सधैँको एनालिस्ट सञ्जीवजीलाई. धन्यवाद आभार. थ्याङ्क यू सो मच. विथ द्याट नोट, हामी अरू पनि म्याचेसहरूको एनालिसिस लिएर यहाँहरू समक्ष आउनेछौँ. नागरिक नेटवर्कको युट्युबलाई सब्सक्राइब गर्नुहोस्. फर टुडे, बाई बाई.